10 रन चाहिए हो जाओ नौ नौ और जमा 10 रन चाहिए सर ल आज पार्टी होला जस्तो छ ल राम्रो खेल्यो सन्दीप जोराले पनि राम्रो खेलेको थियो अरे उरे उरे नेपाल भन्दै नारा लगाइरहेका छन् र ओडिआई म्याच जो ग्रिन सिरिज भनेको नेपालले जितेको छ नेपालको जिति
जितिसक्यो नेपालले सिरिज जितिसकेको अवस्था हो यो सिरिज कसको नेपालको यो सिरिज कसको नेपालको नेपाल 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 आयो आयो नेपाल आयो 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 नेपाल आयो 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 नेपाल आयो यो जित कसको नेपालको यो जित कसको नेपालको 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 हैन हामीले भन्छ कसको दर्शक नमस्ते दर्शक श्रोता विनीतिकै जति पनि हेर्दै हुनुहुन्छ हाम्रो बम दाजुको फेसबुक च्यानलबाट जति पनि हेर्नु भएको छ तपाईँ सम्पूर्ण धेरै धेरै धन्यवाद यतिखेर हामी जितले जितको हर्ष र उल्लासले के गर्छौँ भने हामीलाई सीमा छैन यति खुसी भइरहेका छौँ आज ऐतिहासिक जित एउटा विनिङ सिक्सको साथमा जितिसकेका छौँ र जति पनि सनाइन मुनको मालिकलाई जति पनि चिन्नुहुन्छ नि उहाँहरूले थ्याङ्क यू सो मच यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् र हाम्रो युएईमा क्रिकेटले ओडिआई क्रिकेटको जित कस्तो लाग्यो सबलाई सेयर गर्नु होला राम्रो क्याप्सनको साथमा थ्याङ्क यू 700 प्लस आदरणीय दर्शकबिन विभिन्न कारणले गर्दा मैले डिसी नेपालबाट लाइभ गर्न आज असक्षम भएँ किनकि यहाँको मिडियाको टेक्निकल कारणले गर्दा हामीलाई न्युजहरू दिन अपडेट गर्न कुनै पनि लाइभहरू गर्न दिएको थिएन तर फेसबुक पेजबाट मैले हल्का तपाईँलाई अन्तिम घडी देखाएको थिएँ जो तिन सिरिजमा गएको थियो फर्स्ट डे जो 25 जनवरीमा भएको थियो जो चाहिँ युएले जितेको थियो भने सेकेन्ड सिरिज 26 नेपाल जितेको थियो भने आज चाहिँ जो फाइनल थर्ड म्याच थियो त्यो चाहिँ आज नेपालले जित्न पुगेको थियो निकै ठुलो टार्गेट लिएको 254 रनको टार्गेट नेपालको लागि निकै नै हामी यहाँ दर्शकहरू एकदम अतालिएका थियौँ भने तर सिरिज सजिलो तरिकाले कुनै पनि बेला केही पनि अप्ठ्यारो नभइकन जितेको थियो र दर्शकहरूको खुसी आज यो परदेशको भूमिमा पनि यति रमाइलो तरिकाले परदेशमा आज तर खुसी लाग्छ आज हामी त्यहाँको केही भिडियोहरू म अहिले देखाउन गइरहेको छु साथमा हुनुहुन्छ मलाई खुसी लाग्यो तपाईँहरूको यो माया जोस आज परदेशमा भएर पनि र धेरैले आज लाग्छ आज छुट्टीको दिन थिएन तर त्यो दिनलाई पनि धेरैले छुट्टी बनाएर पनि आज यहाँ यो नेपाली खेलाडीहरूलाई साथ दिन नेपालप्रति माया राखेर चाहिँ आज दर्शकहरू यहाँ आउनुभयो धेरैजना हुनुहुन्छ यहाँ लगभग 2000 बढीको बाँस छ यहाँ तपाईँहरूलाई म देखाउन गइरहेको छु र अब यो सिरिजको जुन नेपालले जितेको छ त्यो सिरिजको चाहिँ अहिले एकछिनमा त्यहाँ स्टुडियोमा देखाउन गइरहेको छु म एकछिन नजिक गइरहेको छु बधाई छ यो जित नेपालको हो ओडिआई आज यो जुन युएई विरुद्धको म्याच नेपालले जितेको छ यो इतिहास रच्ने काम भएको छ र त्यो सँगै आज बधाई छ पारस खड्का जसले चाहिँ 115 रन बनाउन सफल हुनुभयो जसले आज नेपालको इज्जत राखेको छ समग्र नेपाली आज खुसी छन् यो युएईमा आज ओडिआई 3 म्याच भएको थियो र यहाँ आइसिसी मेम्बर मैले थुप्रै साथीहरू देखेको छु र के छ कस्तो हौसला नवीनजी के लागिरहेको छ आज चाहिँ यो ऐतिहासिक जित नेपालीको ऐतिहासिक जित गुड लक भनेको यस्तो हुनुपर्छ सिरिज जिताउने के छ आइसिसी मेम्बर मनोज गोर्खाली समाजसेवी पनि हुनुहुन्छ के छ के भन्न चाहनुहुन्छ आजको जितप्रति एकदम नेपालीहरू धेरै साथीहरू धेरैजना आउनु भयो हौसला दिनुभयो एउटा जितमा खेल जित हार जित हुन्छ तर हार जित हुन्छ तर पनि खेल हुँदै हुँदै अब नेपाली साथीभाइहरू आएर यसरी हौसला दिनु भनेको त्यो एउटा चाहिँ खेल्नुभन्दा नि अगाडि नै त्यो एउटा जितको एउटा संज्ञा पनि हुन्छ तसर्थ यहाँ अब युएकै युए भर्सेस नेपाल हुँदा पनि तर यहाँको युएको चाहिँ नेसनालिटीहरूभन्दा नेपाली साथीहरू धेरै भएको कारणले गर्दाखेरि यहाँ हामी एकदम रमणीय पनि छ एकदम आजको यो जित भनेको एउटा ऐतिहासिक जित पनि हो त्यसमा चाहिँ पारस खड्काज्यूले चाहिँ अब सेन्चुरी पनि हान्नुभयो उहाँको 110 रन जति भयो 115 रन भयो तसर्थ पनि यो एउटा चाहिँ ऐतिहासिक समय हो र यसरी यो चाहिँ क्रिकेट मैदानमै आएर यसरी क्रिकेट हेर्ने चाहिँ मेरो यो पहिलो मौका पनि हो र त्यसमा म आफू पनि अब गुड लक भन्नु पऱ्यो भन्दै म सम्पूर्ण यो लाइभ हेर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई धन्यवाद र दर्शकबिन तपाईँहरू
तपाईहरु पनि जो सबैले बधाई दिइराख्नु भएको छ यो समग्र नेपालीको जित भइरहेको छ मैले अघि नै भनिसके म क्षमा चाहन्छु मेरो डीसी नेपालबाट तपाईलाई लाइभ दिन सकिन किनकि यहाँको मिडिया टेक्निकल कारणले गर्दा हामीलाई अवेयरनेस गरिसकेको थियो लाइभ नगर्दिनु होला भनेर र मैले फेसबुकबाट तपाईलाई मेरो फेसबुकमा जोडेको थिए अहिले लगभग 1200 भन्दा बढी मान्छेले हेरिराख्नु भएको छ म तपाईहरुप्रति आभार व्यक्त गर्छु र आगामी दिनमा सकेसम्म कोशिश गर्नेछु मैले लाइभमा ल्याउने डीसी नेपालमा ल्याउने म कोशिश गर्नेछु आज असक्षम भए त्यसको लागि फेरि पनि क्षमा माग्दै र अपडेट न्यूजहरु तपाईहरुले हामीले अपडेट गर्ने रहेका छौ र मेरो यो फेसबुक पेजबाट पनि तपाईहरुले यति सम्माय गर्दिनु भयो र अब नेपाली टोली नजिक आउँदै छ र म नेपाली टोली अब लगभग दर्शक मास चाहिँ आउँदै हुनुहुन्छ म तपाईलाई प्रत्यक्ष रूपमा उहाँहरुलाई देखाउने नै छु म नजिक जादै छु तपाईहरु नजिक जान्छु कतै नजानु होला र बढी भन्दा बढी लाइक शेयर कमेन्ट गर्दिनुस् तपाईहरुको यसले मलाई अर्को चोटी पनि कमेन्ट गर्ने छ म डीसी नेपालमा पनि अर्को चोटी कोशिश गर्नेछु तपाईहरुलाई जोड्नलाई थोरै सर सर हुँदैन नि यहाँ त हुँदैन यताबाट अहिले चिरन मलाई थामे पाउँदिन सरी यहाँ अनि दि कुरिरा छ वहाँ देखेर एक मिनेट थोरै थोरै होइन मैले अघि नै तपाईँहरूलाई भनिसकेँ आज मेरो डिस नेपालमा लाइभ गर्न नसकेको अवस्था हो सो कारणले मैले मेरो पेजबाट हो अहिले पनि तपाईँले अब 1200 भन्दा बढी हेरिराख्नु भएको छ त्योप्रति क्षमा माग्छु मैले धन्यवाद दिन्छु तपाईँहरूको दर्शकप्रति र नेपाली खेलाडीहरू अगाडि बढिरहेका छन् हेर्नुहोस् तपाईँले देख्न सक्नुहुन्छ र सबैसँग खुसीको छेड हो यो समग्र नेपालको लागि खुसी छ ओइलन धन्यवाद छ बधाई छ तपाईँहरूप्रति र एकदम खुसीको छेड र खुसी प्लिज थ्याङ्क यू करण करण थ्याङ्क यू सरजी दुई पैसा त पाएँ नि हार दाइ करण टिमकै हित नहा पुरै टिमको टिम फोटो नदेखेर राख्नुपर्छ टपक्क झुल्लाएर अन्त टपक्क टपक्क झुल्ला राख्ने हो पारसको पनि थाहा हो नि हो कि केटा पारस लेखे भए थाहा हुन्थ्यो कहाँ लेखेको लेख्यो यहाँ अब अर्काको लिने फेरि सन्दीपको पारसको करणको कहाँ धुनु भयो त अब त नेपालले ओडिआई म्याच जितेको छ र यो थ्री सिरिजकोमा नेपालले पहिलो युएसँग यो म्याच जित्न सफल भएको छ आज निकै ठुलो टार्गेट थियो 254 रनको टार्गेट थियो तर सजिलै तरिकाले नेपालले 255 रन ल्याएर चाहिँ सजिलैसँग जित्न सफल भएको छ र यसमा आज नायक बनेका छन् पारस खड्का जसले चाहिँ नेपाली क्रिकेटको चाहिँ लिडर गर्नुभएका थियो उहाँले आज पनि राम्रो क्याप्टन भएर चाहिँ क्याप्टनको भूमिका चाहिँ निर्वाह गर्नुभयो सबैले आई लभ नेपाल बधाई छ नेपाल लगायत सबैले धन्यवाद दिइराख्नु भएको छ हामी पनि आफ्नो काममा खाती राखेर आफ्नो आज छुट्टीको दिन थिएन त्यसका बावजुद पनि हामी यहाँ आएर खेलाडीहरूलाई हौसला दिनलाई हामीले ठुलो एउटा मास लगभग 2000 भन्दा बढी नेपालीको मास छ र सपोर्ट गर्नलाई खेलाडीहरूलाई उत्साह दिनलाई चाहिँ यहाँ भेला भएका थियौँ र फेरि पनि टी ट्वेन्टी म्याच छ हामी कोसिस गर्नेछौँ सायदै म डिसी नेपालमै मैले लाइभ गर्ने कोसिस गर्नेछु
अस्ति नदिने भन्ने कुराहरू पूर्व सूचना दिएको कारणले गर्दा यहाँको टेक्निकल विभिन्न कानुनको कारणले गर्दाखेरि पनि मैले त्यो दिन सकिनँ। तपाईँहरूको माझमा क्षमा चाहन्छु। त्यो घडीमा मैले तपाईँहरूलाई लाइभ गर्न नसकेको अवस्था हो र फेरि पनि मैले र सबैजना खुसीमा हुनुहुन्छ। आज नेपालले जितेको छ र यो समग्र नेपाली एउटा खेलाडीको मात्र जितेन, समग्र नेपालीको जित हो। आज युएमा हुनुहुने सम्पूर्ण जो 4,00,000भन्दा बढी नेपाली छन् उनीहरू पनि आज खुसी छन्। सायदै मलाई लाग्छ धेरैले आज रमाइलो बनाउने छन् किनकि यो नेपालको जित हो। एउटा अन्तर्राष्ट्रिय म्याच, त्यो पनि इन्टरनेसनल म्याचमा पनि आइसिसीले मान्यता दिएको म्याच हो, त्यसमा चाहिँ नेपालले जित्न सफल भएको छ। मैले यो म्याच चाहिँ तपाईँलाई देखिरहेको छु र अहिले पनि तपाईँले यसमा लगभग 1700भन्दा बढीले चाहिँ प्रत्यक्ष लाइभ हेरेर जोडिनु भएको छ मेरो फेसबुक पेजमा। आज बेसी नेपालमा मैले देखाउन सकिनँ, म क्षमा चाहन्छु फेरि पनि। र मेरो पर्सनल फेसबुकमा पनि मैले धेरै कुराहरू सेयर गरिरहेको हुन्छु। त्योसँग मैले डिसी नेपालमा नेक्स्ट टाइम आगामी दिनहरूमा तपाईँलाई न्युज अपडेट सँगसँगै मैले आगामी दिनहरूमा डिसी नेपालमै जोड्नेछु भन्ने बाचाका साथ पनि म अहिले तपाईँहरूलाई फेरि पनि जोडिने तरिकाले T20 पनि आउँदैछ। म T20 पनि सकेसम्म मैले डिसी नेपालबाट तपाईँलाई लाइभ दिने बाचा गर्छु। र आज जे होस् अग्रिम अझै पनि बधाई, T20 पनि नेपालले यसरी नै जितोस्, यति यही कन्फिडेन्ट अझ फेरि होस् भन्ने। र यो सँगै नेपालीले यहाँ खानेकुरा रेस्टुरेन्टको पनि व्यवस्था गरिएको थियो र नेपाली रेस्टुरेन्ट यहाँ चाहिँ खानाको व्यवस्था थियो। खुसी लाग्छ सबै फोहोरहरू एकै ठाउँमा थुप्राएको छ र खाना खानेकुराहरू पनि रेस्टुरेन्टको व्यवस्था पनि यहाँ गरेको थियो। आदरणीय सम्पूर्ण मेरा फेसबुक मित्रजनहरूमा फेरि पनि म पुनः तपाईँहरूप्रति आभार व्यक्त गर्दै तपाईँहरूले दिनुभएको यो माया र खेलप्रति र खेलको एउटा म्याच देखाउँदाखेरि तपाईँहरू जोडिनु भएको यो फेसबुकमा आउनुभएका सम्पूर्ण आम फेसबुकमा जोडिनुभएका मित्रहरूमा म हृदयदेखि नै तपाईँहरूप्रति धन्यवाद दिन चाहन्छु। र जसले आज यो फेसबुकमा बसेर फेसबुकलाई हेरेर बधाई दिनुभयो र खेलाडीहरूप्रति तपाईँहरूले देखाउनु भएको सहानुभूति र जुन तरिकाले तपाईँले खेलप्रति दिनुभएको माया र युएमा हुनुहुने सम्पूर्ण मित्रहरूले दिनुभएको मायाप्रति र तपाईँहरूले दिएको बधाईले अझै अर्को जो T20 म्याच हुँदैछ, 3 सिरिजको म्याच भइरहेछ, त्यो पनि नेपालले यसरी नै वान डे म्याच जितेपछि नै जितोस् भन्ने अग्रिम शुभकामना साथ म पनि लोकेन्द्र बहादुर बम तपाईँको माझमा चाहिँ बिदा हुन्छु। फेरि पनि तपाईँहरूलाई चाहिँ र डिसी नेपालमा जोड्नेछु र डिसी नेपालबाट पनि तपाईँलाई लाइभ देखाउने म बाचा गर्छु। सम्भव छैन तैपनि युएको जो लले गर्दाखेरि मैले सुरुको दिनमा पनि तपाईँलाई लाइभ देखाउन खोजिरहेको थिएँ र किनकि सामान्य फेसबुक लाइभ दिन त्यति सजिलो थियो, तर डिसी नेपालमा तपाईँ 3 मिलियन लगभग 2.7 लाख एउटा दर्शकहरूले लाइक गर्नुभएको छ र फलोअर्स हुनुहुन्छ। त्यसैले गर्दाखेरि धेरै मासमा 50-60 हजारको मासले त्यो देख्ने अवस्था देखेको हुनाले र छिटै नै हामीलाई पनि यहाँको ल कानुनले गर्दाखेरि त्यो देखाउन म असक्षम भएको हो। तैपनि म T20 म्याच हुँदैछ, म त्यो T20 म्याचको चाहिँ लाइभ गर्ने कोसिस गर्ने बाचाका साथ तपाईँहरूको माझमा 1000भन्दा बढी दर्शकले अहिले पनि हेरिराख्नु भएको छ। लगभग अब सिरिजको त्यहाँ अब बाँड्ने कामहरू, बधाईको जुन प्रमाणपत्र दिने कामहरू उता भइरहेछ, त्यो अलिक टाढा भएर मैले त्यसबाट पनि बिदा लिँदै तपाईँहरू माझ फेरि पनि जोड्नेका बाद म लोकेन्द्र बहादुर बम युएबाट चाहिँ बिदा हुन्छु। हस्त नमस्कार, दर्शन, जय नेपाल, जय होस्, जय स्वाभिमान।